नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। शुरुआतमा हेडलाइन्स। एमसीसी सम्झौता टेबल हुने दिन संसदमा अनुपस्थित अर्थमन्त्री शर्मा, आज पनि राजधानी बाहिर संसदमा छलफल हुने भनिएको दिन पुगे पर्वत। केन्द्रमा हुने राजनैतिक ध्रुवीकरणको असर स्थानीय तहसम्म, दलीय द्वन्द्वका कारण विकास निर्माण ठप्प। पछिल्ला तीन वर्षमा वैदेशिक रोजगारीमा गएका इलामका 30 युवाले ज्यान गुमाए, कार्यस्थलमा हुने दुर्घटना प्रमुख कारण। र पहिरोले लघु जलविद्युत आयोजना बगाएपछि दैलेखको ठाटीघाट गाउँपालिका 1.5 वर्षदेखि अन्धकार, पुनर्निर्माणमा बेवास्ता। अब न्यूज विस्तारमा। एमसीसी पारित गर्ने तयारी भएका बेला संसद बैठक छल्न अर्थमन्त्री जनार्दन शर्मा पर्वतको कुसमा पुगेका छन्। पर्वत उद्योग वाणिज्य संघको साधारण सभामा सहभागी हुन अर्थमन्त्री शर्मा कुसमा पुगेका हुन्। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिले संसद बैठकको कार्यसूचीमा विभागीय मन्त्रीका हैसियतले अर्थमन्त्री शर्माले एमसीसी सम्झौता संसदमा पेश गर्ने उल्लेख गरेको थियो। नेकपा माओवादी केन्द्रले विपक्षमा मतदान गर्ने तयारी गरेपछि अर्थमन्त्री शर्मा संसद छल्न कुसमा पुगेका हुन्। यसअघि एमसीसी टेबल गर्दा पनि अर्थमन्त्री शर्मा संसदमा अनुपस्थित थिए। बाजुरामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीले विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीलाई जबरजस्ती एमसिसीको विरोध प्रदर्शनमा सहभागी गराएको छ। नेकपा बाजुराले एमसिसी विरुद्धको प्रदर्शनमा सदरमुकाम मातणीमा रहेको मालिका नमुना माबीमा अध्ययनरत विद्यार्थीलाई विद्यालयबाटै लगेर जबरजस्ती सहभागी गराएको हो। विद्यार्थीलाई पार्टीको झण्डा बोकाएर प्रदर्शनमा उतारिएको थियो। नेपाल कम्युनिस्ट पार्टीको एउटा ग्रुप आएर फेरि जबरजस्ती मेरो अफिस कोठाभित्र पसिसकेपछि मैले पनि धेरै सम्झाउँदा बुझाउँदा नमानिकन आफै जबरजस्त रूपमा विद्यार्थीहरूको कक्षा कोठामा गएर त्यहीँबाट जबरजस्ती विद्यार्थीहरूलाई ल्याएर माइकिङ गरेर लगेको हुँदाखेरि मलाई असाध्यै यसले गम्भीर तुल्याएको छ। विद्यार्थीलाई कुनै पनि पार्टीका गतिविधिमा प्रयोग गर्न पाइँदैन। विरोध प्रदर्शनमा सहभागी गराइएपछि विद्यार्थीको पढाइ पनि प्रभावित भएको छ। केन्द्रमा हुने राजनैतिक ध्रुवीकरणको असर वडा र गाउँसम्म कस्तो पर्छ भन्ने उदाहरण खोटाङमा देख्न सकिन्छ। दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिका 8, दोर्पा चिउरी डाँडामा दलीय द्वन्द्वका कारण स्वाभाविक विकास निर्माणका काम पनि प्रभावित भएका छन्। नेकपा एमाले सम्बद्ध वडा अध्यक्ष लीला कुमार चौहान र एकातिर र सत्तारूढ गठबन्धन दल नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी अर्कातिर उभिएपछि गाउँको विकास नै ठप्प भएको हो। 2074 सालको स्थानीय निर्वाचनमा काङ्ग्रेस, माओवादी केन्द्र, तत्कालीन सङ्घीय समाजवादी र नयाँ शक्ति एकातिर हुँदा पनि नेकपा एमालेबाट उम्मेद्वार बनेका लीला कुमार चौहान वडाध्यक्षमा निर्वाचित भए। चौहानले त्यसपछि अन्य दलसँग समन्वय र सहकार्य गर्न आवश्यक नै ठानेनन्, जसकारण दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिका 8मा दलहरूबीच ध्रुवीकरण हुँदै आयो। दलीय स्वार्थमा द्वन्द सिर्जना भएपछि ओडाको विकास निर्माणमा प्रत्यक्ष असर परिरहेको छ। कुनै विकासलाई अवरुद्ध बाधा अवरोध गर्न खोजेको होइन, तर वास्तवमा उहाँले नै यो सिक्वेन्स चालिराख्नु भएको छ। किनभने उहाँले चाहिँ 8 नम्बर बासी जनताहरूलाई घुङ्रामा हाल्ने काम भइरहेको छ अहिलेसम्म, र गरिराख्नु भएको त्यही हो। वास्तवमा हामीलाई अहिलेसम्म केही ओडालाई घाटा त छ भयो नि, प्रत्यक्ष रूपमा घाटा छ, तर त्यो हामीले त्यो चाहेको छैनौँ। किनभने उहाँसँग सहकारी समन्वय गरेर जान हामी चाहिरहेका छौँ, तर त्यसको लागि उहाँले, किनभने हाम्रो जे भए पनि हामी सबैको जनप्रतिनिधि हो, उहाँ कुनै पार्टीको होइन। दलहरूको द्वन्द्वका कारण अहिले दोर्पा चिउरी डाँडामा मध्यपहाडी लोकमार्गदेखि ओडा कार्यालयसम्मको सडक ढलान, अन्नपूर्ण माविको खेल मैदान र घेराबार निर्माण, सिस्ने हर्कटे सामुदायिक वनमा सडक विस्तार, खावा डाँडा एकीकृत बस्ती र बाबारी नमुना बस्ती विस्तार योजना अलपत्र छन्। वडा अध्यक्षले अघि बढाएका योजनामा अनियमितता भएको आरोप लगाउँदै गठबन्धन दलले जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय र अख्तियारमा उजुरी दिएका छन्।
प्रत्युत्तरमा वडाध्यक्ष चौहानले मङ्गलबार 4 बस कार्यकर्ता सहित शक्ति प्रदर्शन गर्दै जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाए। उनीहरूले आफूले अघि बढाएको योजना सम्पन्न गर्न पाउनुपर्ने मागसहित नाराबाजी गरे। विकासमा चाहिँ तपाईँहरूको त्यहाँको केही पङ्क्तिहरूले चाहिँ मुद्दा मामला लगाइरहेका छन्। मुद्दा मामला लगाइसकेपछि दुई महिनाभन्दा बढी भइसकेको छानबिन हुने प्रक्रिया छैन। सत्य तथ्य छानबिन हुनुपर्छ, दोषीलाई कारवाही पाउनुपर्छ भन्ने माग हो हाम्रो, अरू केही पनि होइन। विकास रोकियो, जनता मार्गमा परे, थालिरहेको काम पनि जनताले केही काम गरेका छन्, तलब छैन, मुद्दा परेको छ भन्नुहुन्छ नेताजीहरूले। अनि हामीले नेताहरूलाई सोद्धाखेरि हामीलाई मुद्दा छ भन्नुहुन्छ, बारम्बार मुद्दा किन पर्छ त भनेर हामी आफै जनता आवाज उठाएर हामी आफै नै लागि परेका जनताहरूलाई हामीले दिएर आएका नेताहरूलाई जनताको चाहिँ माग भयो, यस्तो किन भ्रष्टाचार गरेको छ कि किन यसो हुन्छ त भन्न हामीले उहाँहरू जनप्रतिनिधिहरूलाई उठाएर लिएर। वडा अध्यक्ष र गठबन्धन दलबीच यति बेला जुहारी नै चलेको छ। सबै योजनाहरू इष्टमिट अनुसार कुनै नभएको, त्रुटि भएको, गलत भएको र प्रतिशतमा 70%भन्दा बढी चाहिँ एकदम अनियमितता भएको, भ्रष्टाचार भएको, व्यथिति भएको देख्यौँ। त्यसले गर्दाखेरि हामीले सम्बन्धित निकायमा यसको सही छानबिन होस् र दोषी उपर चाहिँ कारवाही होस् भन्ने हिसाबले मुद्दा दर्ता गरेको हो। विकास रोकेर हाम्रो सत्ता उल्ट्याउने यो मनसायले उहाँहरूले चाहिँ कुप्रचार, कुदृश्य, कुविचार राख्नुभयो। यसको उपज बिस्तारी सहनुको सीमा हुन्छ हो, बोल्न पाइन्छ, हिँड्न पाइन्छ, खान पाइन्छ, आफ्नो स्वतन्त्रता छ, तर यसरी अरूलाई नङ्ग्याउने नाममा आफूहरूले झुटो गर्नु भनेको यो गलत कुरा हो। यो गलत उहाँहरूले प्रचारबाजी जो गरिराख्नु भएको छ त्यसको लागि म त आजितै थिएँ, तर अहिले गएर विकासका आयोजनाहरू रोकिने क्रम जारी रह्यो। यस्तै गरेर अहिले पनि तत्कालीन 4-5 आयोजनाहरू रोकिएका छन्। दोर्पाच्युरी डाँडमा 2074 स्थानीय निर्वाचनदेखि नै एमाले बाहेकको गठबन्धन कायम छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा गठबन्धन दल वडाका योजना अनियमितता र भ्रष्टाचार भएको देखाउन बल गरिरहेका छन् भने वडा अध्यक्ष चौहान त्यसबाट चोखिएर गठबन्धनका कारण वडाको विकास रोकिएको देखाउन प्रयासरत देखिन्छन्। ग्यालेक्सी फोकेका लागि खोटाङबाट दमन राईको रिपोर्ट। इलाम कृषि र पर्यटनमा अग्रणी जिल्ला भए पनि त्यहाँका धेरै युवा रोजगारीका लागि विदेश पुगेका छन्। तर विदेश भने जस्तो सहज छैन, त्यहाँ धेरैले अकालमै ज्यान गुमाउने गरेका छन्। पछिल्ला 3 तथ्याङ्क हेर्ने हो भने इलामबाट रोजगारीका लागि विदेश गएकाहरूको मृत्यु दर बढ्दो छ। इलाम बरबोटेका 28 ठाकुर कुवरको शव बाकसमा घर आउँदा सबैका आँखा रसाए। 4 अघि रोजगारीका लागि कतार पुगेका उनको सुतिरहेका बेला पुस 23 मृत्यु भयो। उनको मृत्युले सिङ्गो गाउँ शोकमा डुब्यो। परिवारसँग नियमित सम्पर्कमा रहने उनले आफ्नो मृत्यु पूर्व घरमा दाजुसँग कुराकानी गरेका थिए। यो घटना भनेको चाहिँ अब शुक्रबारको दिन भनेको छुट्टी भएको थियो होइन, अनि अब बेलुका खानासाना खाएर चाहिँ अब मसँग पनि एकखेप कन्ट्याक्ट भएको थियो होइन, अनि त्यसपछि अनि एकैचोटि बिहान 3 चाहिँ उहाँकै साथीहरूले चाहिँ अब यस्तो घटना भएछ भनेर चाहिँ हामीलाई यहाँ घर परिवारमा जानकारी भयो गराएका साथीहरूले। 5 अघि पनि ठाकुरका दाजु जगतको वैदेशिक रोजगारीकै क्रममा मलेसियामा ज्यान गएको थियो। 5 अन्तरालमा 2 गुमाएपछि 70 आमाका आँखा उभाएका छैनन्। फाकफोक्थुम गाउँपालिकाको एक तप्पाका 40 टिकाराम कोइरालाको पनि वैदेशिक रोजगारीका क्रममा माघ 19 बहराइनमा मृत्यु भयो। धन कमाउने सपना बोकेर त्यहाँ पुगेको 1 नबित्दै बाथरुममा लडेका उनी फेरि घर फर्कन पाएनन्। टिकारामले घरमा श्रीमती मनिषालाई आफू बिरामी रहेको भन्दै अन्तिम पटक फोन गरेका थिए। बिरामी छु, हस्पिटल लगेको छ, 2 भइसक्यो हस्पिटल लगेको, केही उपचार भएको छैन भन्नुभयो। अनि आफूसँग फोन नभएपछि खासै कन्ट्याक्ट गर्न नि पाइँदैन थियो, अनि म नेपाल आइपुग्दिनँ होला घरमा भन्दै त्यस्तै भन्नुभयो। खासै बोलचाल भएन, बोल्नै सक्नुहुन्न थियो। टिकारामका 5 छोराले बाबा बितेको थाहा पाएका छैनन्।
टीकारामको शव नेपाल ल्याउन परिवारजनले सरकारसँग आग्रह गरेको छ, तर शव कहिले आउँछ अत्तो पत्तो छैन। वैदेशिक रोजगार बोर्डका अनुसार वैदेशिक रोजगारीका लागि इलामबाट गएका मध्ये पछिल्लो 3 वर्षमा 30 जनाले ज्यान गुमाएका छन्। रोजगारीमा जान राहदानी लिने युवा युवतीको संख्या बढ्दो छ। हाम्रो टोटल संख्या 2045 जना हो, त्यसमा 1270 जना पुरुष छन्, महिलाको संख्या 770 हो। यो आर्थिक वर्षमा चाहिँ हाम्रो 78-79 मङ्सिर 1 गतेसम्म चाहिँ टोटल संख्या 1448 हो, प्रायः सबै वैदेशिक रोजगारका लागि जाँदै हुन्छ। स्वदेशमा रोजगारीको अवसर नपाएपछि धेरै नेपालीको विदेशिनु पर्ने बाध्यता छ। विदेशको हावापानी नमिल्दा र खानपिनमा ध्यान नदिँदा धेरैले ज्यान गुमाउने गरेका छन्। यस्तै कार्यस्थलमा हुने दुर्घटना र सुतेको अवस्थामा पनि धेरै नेपालीको मृत्यु हुने गरेको छ। ग्यालेक्सी फोकेका लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट। ग्यालेक्सी फोर्केको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 MHz पनि सुन्न सक्नुहुन्छ। ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। दैलेखको ठाँटीकाँध गाउँपालिका गौरा गाउँमा कुनै बेला बिजुली बत्तीले गाउँ नै झिलिमिली थियो। आसपासका गाउँमा सौर्य ऊर्जा समेत थिएन। दुर्गम भए पनि गाउँ उज्यालोको नमुना मानिन्थ्यो, तर गौरा गाउँका बासिन्दाको यो खुसी लामो समयसम्म टिक्न भने सकेन। पहिरोले लघु जलविद्युत बगाएपछि बिजुली बत्तीमा रमाएका उनीहरू सौर्य ऊर्जा र सल्लीको दियालोमा रात बिताउन बाध्य छन्। 2077 भदौ 2 गते मध्यरातमा आएको पहिरोले 2 जना बालकको ज्यान लियो भने 6 जना घाइते भए। घर र लघु जलविद्युत बगायो। लघु जलविद्युतले उज्यालो बनेको गाउँ अन्धकार बन्यो। लघु जलविद्युत बगाएको 1.5 वर्ष पुगिसक्दा गैरा गाउँवासीलाई उज्यालो दिन स्थानीय र प्रदेश सरकारले चासो देखाएनन्। विद्युत अभावमा विद्यालयका कम्प्युटर समेत प्रयोगविहीन बनेका छन्। अनि हाम्रो उपकरणहरू सबै अब थन्केर राखेका छौँ, तारहरू तानेर अब घर घरमा राखेका छौँ, वायरिङहरू गरियो सर। पुरै गाउँ बस्तीमा 6-12 हजारसम्मको वायरिङहरू घरमा गरियो सर। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, हिमालयन हाइड्रो पावर, स्थानीय बाल क्लब र स्थानीयको जनश्रमदानबाट 60 लाख लगानीमा लघु जलविद्युत निर्माण गरिएको थियो। 16 किलोवाट क्षमताको लघु जलविद्युतबाट गैरा गाउँका 209 घरदुरीले बत्ती बालेका थिए। विद्युत नहुँदा देउती माभि, चुली आधारभूत विद्यालय, सङ्गम आधारभूत विद्यालय लगायतमा कम्प्युटरको प्रयोगात्मक कक्षा बन्द भएको छ भने आधारभूत स्वास्थ्य केन्द्रमा समेत असर परेको छ। कम्प्युटर, फोटोकपी मेसिन र मिल समेत बन्द छन्। यसलाई प्राविधिक हेर्न त आएनन् त, आउन त एकछिन प्रदेशको जाने हाम्रो सभामुख पनि आउनुभयो यहाँ नजिकै, उहाँले भन्नुभयो सबै त काम लाग्दैन, सबै नयाँ बनाउनु पर्ने अब यसको लागि धेरै 1.5 करोडको बजेटको जाने आवश्यकता हुन्छ भन्ने किसिमको कुरा गर्नुभयो। पहिरोको केही समयपछि गैरा गाउँवासीको पीडा बुझ्न कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाही पुगेका थिए। सभामुख आउँदा आशा पलाए पनि 1.5 वर्षमा राहत र पुननिर्माण हुन नसक्दा गैरा गाउँवासीमा निराशा छाएको छ। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्त बहादुर शाहीको रिपोर्ट। सरकारले समयमै जनशक्ति उपलब्ध गराउन नसक्दा 5 थर अस्पतालमा 2 वर्षदेखि आइसियू उपकरण थन्किएका छन्। धनकुटा र 5 थरमा 2-2 करोड रकम विनियोजन गरेर खरिद गरिएका उपकरण जनशक्ति अभावमा थन्किएका हुन्। जिल्ला अस्पतालमा 10 सयको आइसियू कक्ष सञ्चालन गर्न उपकरण ल्याइएका हुन्। जनशक्ति नहुँदा आइसियू सञ्चालन गर्ने अवस्था तत्कालका लागि नभएको अस्पतालले जनाएको छ। माथिबाट नै प्रदेश अथवा सेन्ट्रलबाट विशेष व्यवस्थाहरू भयो भने सञ्चालन गर्न सकिने अवस्था छ, अन्यथा यही अवस्थामा चाहिँ हामीले सञ्चालन गर्न चाहिँ सकिने अवस्था चाहिँ छैन। एउटा आइसियू कक्षको 1 सयका लागि 1 जना मेडिकल अफिसर, 1 जना विशेषज्ञ डाक्टरसहित 4 जना जनशक्ति आवश्यक पर्छ। प्रधानमन्त्री कोरोना उपचार तथा रोकथाम कार्यक्रम मार्फत आइसियूका लागि 5 थर अस्पताललाई 2 करोड बजेट प्राप्त भएको थियो। उपकरण भएर पनि अस्पतालले सेवा दिन नसक्दा त्यहाँका नागरिकले आइसियू सेवाका लागि झापासम्म जानुपर्ने अवस्था रहेको छ।
परम्परागत घुमाउने घर प्राय लोप भइसकेका छन्। नयाँ पुस्ताका लागि घुमाउने घर नौलो बनिसक्यो, तर लमजुङका अधिकांश पर्यटकीय गाउँमा भने घुमाउने घरको संरक्षण गरेर राखिएका छन्। अधिकांशले पुर्खाको सम्झनामा नयाँ निर्माण गरेर इतिहासको संरक्षण गरेका छन् भने शताब्दी पुराना घर पनि जस्ताको त्यस्तै छन्। ऐतिहासिकता झल्काउने परम्परागत अनि फरक ढङ्गले निर्माण गरिएका घुमाउने घर अहिले विरलै देख्न पाइन्छ। आधुनिक घरको निर्माण तीव्र भएपछि ग्रामीण भेगमा यसको अस्तित्व लोप हुँदै गएको छ। तर लमजुङका अधिकांश पर्यटकीय गाउँमा शताब्दी पुराना घुमाउने घर देख्न सकिन्छ। यसको आफ्नै मौलिकता रहेकाले पनि मर्मत संरक्षण गरेर राखेको स्थानीय बताउँछन्। यो घरमा म आउँदाखेरि खाटले छएको थियो अनि म आएर ढुङ्गाले छयो। अब म पनि 71 वर्ष भयो। कुन जिजुको पालोमा बनायो त्यो थाहा छैन। अहिलेसम्म त जोगाएर राख्यो छोराहरूले, अर्को बनाउने भनेको फेरि यही घर राख्ने भनेर सबैले फर्नु दिएन अनि त्यसै छ। पर्यटकीय गाउँमा शताब्दी पुराना खडे चाहेका र माटोले पोतेका यस्ता घर छन्। पुनर्निर्माण गरिएका घर बढीजसो ढुङ्गाले छाएका छन्। ढुङ्गाले छाएका घुमाउने घर निकै आकर्षक पनि देखिन्छन्। गुरुङ गाउँमा बढी हुने घुमाउने घर ऐतिहासिक र महत्त्वपूर्ण मानिन्छन्। अन्य जातिका युवा पुस्ताले पनि पुर्खाको इतिहास सम्झाउने घुमाउने घरको नवनिर्माण गरी संरक्षण गरिरहेका छन्। यो घर बनाउनको मुख्य कारण चाहिँ हाम्रो बाउबाजे, हाम्रो दुराहरूको जिजुबा, हाम्रो दुराहरूको मेन गरी धेरै पहिला सबैको घुमाउने घर थियो रे। तर हामीले पनि यहाँ गाउँमा धेरै नै देखेको घुमाउने घर, अहिले छैन, एउटा मात्रै यहाँ तलतिर छ, नत्र सब भत्किसकेको छ। हाम्रो जातिको घुमाउने घर हुँदो रहेछ अनि हाम्रो आफ्नो बाउबाजेले बनाइराखेको घुमाउने घरको सम्झनामा त्यसले गर्दाखेरि हामीले यो घर निर्माण गरेका हौँ। लमजुङको मुख्य पर्यटकीय क्षेत्र घलेगाउँ, सिउरुङ, डाइनासकोट, तुलुङकोट, भुजुङ लगायतका ठाउँमा बढीजसो घुमाउने घर देख्न सकिन्छ। ग्यालेक्सी फोकेका लागि लमजुङबाट निरज अधिकारीको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज जारी छ, अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्यूज। दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 9 3 कार्यालय सञ्चालनमा ल्याएको छ। ठूलो क्षेत्र भएकाले नागरिकको सहजताका लागि 3 कार्यालय सञ्चालनमा ल्याइएको पालिकाले जनाएको छ। वडा कार्यालयका सचिव, प्राविधिक र कार्यालय सहयोगी हप्तामा हरेक दिन बार मिलाएर 3 कार्यालय पुगेर सेवा दिने गरेका छन्। राज्य पुनर्संरचना हुँदा 2073 सालमा भीमेश्वर नगरपालिकामा 3 गाविस गाभिएका थिए। त्यसमध्येको एउटा लाकुरी डाँडा गाविस पनि हो। त्यही लाकुरी डाँडा गाविस अहिले भीमेश्वर नगरपालिकाको वडा नम्बर 9 हो। सिमरास्थित जगदम्बा स्टिल्सले करिब 1 करोडको लगानीमा सडक डिभाइडरमा वृक्षारोपण थालेको छ। कम्पनीले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत वीरगंज पथलैया व्यापारिक मार्गको सिमरा क्षेत्रमा वृक्षारोपण थालेको हो। उद्योग आसपासको क्षेत्रमा हरियाली कायम गर्न सडक आयोजनासँग अनुमति लिएर बिरुवा रोप्ने काम थालिएको र तिनको स्याहार सुसार पनि कम्पनीले नै गर्ने उद्योगका सञ्चालक आयुष गुप्ताले जानकारी दिए। हाम्रो फ्याक्ट्री अगाडि अनि जति पनि यो एरिया छ उसलाई सुन्दर देखाओस्, राम्रो होस्, त्यो कारणले हामीले यो कार्य गरेको छौँ अनि समाजको लागि छौँ। हामी समाजलाई को काम गर्ने हो। अब हामीले यो स्टार्ट गरेको छ, अब सुन्दरताको लागि हो। अब यो प्लान थियो, अब सरले स्वीकृति दिनुभयो, अब आज कार्य चालु भएको छ। यो 1 किलोमिटरसम्म हामी अहिले गर्छौँ, अब अगाडि पनि गर्नुहोस्, हामी त्यो गर्छौँ। सडकको सौन्दर्य जोगाउन नजिकका उद्योग प्रशासनसँग सहकार्य गर्ने योजनामा रहेको वीरगंज पथलैया व्यापारिक मार्ग आयोजनाका प्रमुख मनिष कुमार शाहले बताएका छन्। सडक बनाएर यो व्यापारिक कोरिडोरमा र यसमा चाहिँ हाम्रो मिडियनमा चाहिँ प्लान्टेसनका कार्यक्रमहरू चाहिँ थिएन। यसलाई चाहिँ विभिन्न उद्योगहरूले चाहिँ स्वीकृति लिएर चाहिँ कामहरू अगाडि बढाइराख्नु छ। त्यसले गर्दाखेरि चाहिँ यो एक त सडकको शोभाहरू बढ्ने भयो र त्यसका साथसाथै चाहिँ हरियाली र शीतलता नि प्रदान गर्ने भयो र 6 लेन सडकमा सुन्न सुगन्ध थप्या जस्तै यो हाम्रो जो अहिले हामीले प्लान्टेसनहरू गर्दैछौँ यसले चाहिँ त्यसमा चाहिँ सेवा पुर्याउँछ। कम्पनीले पहिलो चरणमा 300 बिरुवा रोप्ने योजना बनाएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स।
एमसीसी सम्झौता टेबल हुने दिन संसदमा अनुपस्थित अर्थमन्त्री शर्मा आज पनि राजधानी बाहिर संसदमा छलफल हुने भनिएको दिन पुगे पर्वत। केन्द्रमा हुने राजनैतिक ध्रुवीकरणको असर स्थानीय तहसम्म, दलीय द्वन्द्वका कारण विकास निर्माण ठप्प। पछिल्ला तीन वर्षमा वैदेशिक रोजगारीमा गएका इलामका 30 युवाले ज्यान गुमाए, कार्यस्थलमा हुने दुर्घटना प्रमुख कारण। र पहिरोले लघु जलविद्युत आयोजना बगाएपछि दैलेखको ठाटीकाद गाउँपालिका 1.5 वर्षदेखि अन्धकार, पुननिर्माणमा बेवास्ता। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।